धेरैलाई पर्ने आइपिओ निष्कासन गरेको मोदी इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड मिति सार्वजनिक भएको छ सा। अनि आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुँदैछ र कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ पर्ने भयो अनि हामीले त्यस कम्पनीको आइपिओ परिसकेपछि त्यसलाई होल्ड गर्ने कि सेल गर्ने कम्पनीको वित्तीय अवस्था कस्तो छ अनि कतिसम्मको मुनाफा आर्जन गर्न सकिन्छ हामीले त्यस कम्पनीको आइपिओबाट भन्ने विषयको बारेमा सबै जानकारी आजको यो भिडियोमा दिनेछु अनि त्यसै आजको अर्को अपडेट भनेको सिटी होटल लिमिटेडको आइपिओसँग रहेको छ त्यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति लगानीकर्ताहरूले के कति किता सेयर खरिदको लागि आवेदन दिए र हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखे लगायत यस कम्पनीको आइपिओसँग सम्बन्धित सबै विषयको बारेमा जानकारी दिनेछु त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ सबैभन्दा पहिले सिटी होटलको आइपिओको बारेमा केही चर्चा गरौँ अनि हामी मोदी इनर्जीको आइपिओको बाँडफाँडसँग सम्बन्धित विषयको बारेमा चर्चा गर्नेछौँ सिटी होटलको आइपिओमा एक अर्ब सत्ताइस करोड अठासी लाख उनान्सय हजार रुपैयाँ बराबरको आवेदन परेको छ सिडिएसका अनुसार यस कम्पनीको आइपिओमा वैशाखको अठाइस गतेसम्ममा एघार लाख एकसट्ठी हजार दुई सय अस्सीजना आवेदकले एक करोड सत्ताइस लाख अठासी हजार नौ सय नब्बे किताब सेयर खरिदको लागि आवेदन दिएका छन् यो मागभन्दा नौ पोइन्ट चार तिन गुणा बढी आवेदन पर्न गएको हो अनि होटलको सोमबार अर्थात् वैशाखको पच्चिस गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला भएको थियो यस होटलको जारी पुँजी एक अर्ब सत्सट्ठी करोड चालिस लाख रुपैयाँ रहेको छ भने कम्पनीले पब्लिकका लागि छुट्याएको सोह्र लाख चौहत्तर हजार किताबमध्ये दस प्रतिशत अर्थात् एक लाख सत्सठी हजार चार सय किता सेयर वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बिक्री गरिसकेको छ यस्तै चार प्रतिशत अर्थात् छैसठी हजार नौ सय साठी किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरिसकेको छ भने पाँच प्रतिशत अर्थात् तिरासी हजार सात सय किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरिसकेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि बाँकी रहेको तेह्र लाख पचपन्न हजार नौ सय चालिस किता सेयर बाँडफाँड हुनेछ यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइमी क्यापिटलले गरिरहेको छ भने रेटिङ एजेन्सी केयर नेपालले सिटी होटलको केयर एनपी डबल बी प्लस इस्युआर रेटिङ प्रदान गरेको छ अनि यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्ने गर्दछ यसरी हामीले हेर्ने हो भने कम्पनीको आइपिओमा लाख लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिनुभएको छ योभन्दा अघिका हाइड्रो पावर कम्पनीको तुलनामा केही कम आवेदन पर्न गएको हो हामीले एभरेजमा पनि तेह्र लाखको हाराहारीको आवेदन पर्ने आकलन गरेका थियौँ तर लगातार आइपिओ खुलिरहेको कारणले गर्दा धेरै लगानीकर्ता साथीहरूको आइपिओ रिजेक्ट भएको पनि हुनसक्छ अथवा धेरै लगानीकर्ता साथीहरूको आइपिओ छुटेको पनि हुनसक्छ त्यस कारणले गर्दा जम्मा एघार लाख एकसठी हजार दुई सय असीजना आवेदकको मात्रै यस कम्पनीको आइपिओमा आवेदन परेको छ र अब यस कम्पनीको आइपिओ हामीले प्राप्त गर्नको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ किनकि कम्पनीले एकदमै थोरै गीता मात्रै आइपिओ निष्कासन गरेको छ अनि त्यस अर्थमा पनि धेरै लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा हात खाली रहनेछ र अहिलेसम्म यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुन्छ भन्ने विषयको बारेमा अपडेट आइसकेको छैन अझ केही दिन लाग्छ किनकि भर्खरै मात्रै आइपिओको बिक्री बन्द भएको छ अथवा निष्कासन बन्द भएको छ अबको दुई तिन दिन यसको आइपिओ भेरिफिकेसनको काम चल्छ अनि त्यस पछाडि यसको चाहिँ अलटमेन्टको काम सकाइसकेपछि आइपिओको बाँडफाँड हुनेछ र आइपिओ रिजल्टसँग सम्बन्धित केही नयाँ अपडेट आएको खण्डमा म हजुरहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछु र आजको लागि यसको अपडेट यति नै अब हामी मोदी इनर्जीको आइपिओको बाँडफाँडसँग सम्बन्धित विषयको बारेमा चर्चा गरौँ मोदी इनर्जी लिमिटेडले सर्वसाधारणलाई निष्कासन गरेको आइपिओ आगामी आइतबार बाँडफाँड हुने भएको छ उक्त आइपिओ वैशाख एक्तिस गते बिहान नौतिस बजे बाँडफाँड गर्ने तयारी गरेको बिक्री प्रबन्धक सनराइज क्यापिटलले जानकारी गराएको छ अनि कम्पनीको आइपिओमा अन्तिम दिनसम्म करिब तेह्र लाख हाराहारीको आवेदन परेको थियो अनि बाह्र लाख छ्यासी हजार छ सय तेइस आवेदकबाट एक अर्ब त्रिचालिस करोड बाह्र लाख अन्ठानब्बे हजार रुपैयाँ बराबरको एक करोड त्रिचालिस लाख बाह्र हजार नौ सय अस्सी किता सेयर खरिदको लागि आवेदन परेको हो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासन गरेको सेयर यसले आइतबार बाँडफाँड गर्न लागेको हो कम्पनीले सुरुमा जनरल पब्लिकहरूको लागि सय रुपियाँ अङ्कित दरका त्रिचालिस लाख पचास हजार किता सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भनेर जानकारी गराए तापनि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूबाट आवेदन नपरेको बिस लाख पन्चानब्बे हजार छ सय दस किता सेयर थप गरी र यो कम्पनीको आइपियू पाँच लाखभन्दा बढी लगानीकर्ताहरूलाई हात पर्नेछ अब यस अर्थमा भन्ने हो भने पछिल्लो समय खुलेका आइपियूहरू धेरै बिस लाख किताको हारारीमा मात्रै रहेका थिए अब यो कम्पनीको पचास लाखभन्दा बढीको रहेको छ सा। जसअनुसार पाँच लाखभन्दा धेरै लगानीकर्ताहरूलाई एकैपटक पर्ने भइसकेपछि हामीले यसलाई ठुलो आइपियूको रूपमा मान्न सकिन्छ हाइड्रो पावर कम्पनी हो फन्डामेन्टल त्यति धेरै राम्रो रहेको छैन यसको आगामी तिन आर्थिक वर्षसम्म लगानीकर्ताहरूलाई यसले बोनस एयर वितरण गर्ने सम्भावना पनि छैन भनेपछि हामीले बोनस एयर क्यापेसिटीको बारेमा त यसको कुनै चर्चा नै गर्नु परेन र अब यसको अरू डिटेल भिडियो मैले पहिले नै पनि गराइसकेको छु जसमा हामीले ओपनिङ प्राइज रेन्ज कम्पनीको अन्य अवस्था कस्तो छ अर्निङ पर पर्सियर कस्तो रहेको छ भन्ने विषयको बारेमा अझ धेरै कुरा बुझ्न सक्छौँ यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ र आजको लागि तपाईँहरूले के बुझ्नु पऱ्यो भने कम्पनीको आइपिओ आइतबार अर्थात् वैशाखको एकतिस गते साढे नौ बजे बाँडफाँड हुँदैछ सनराइज क्यापिटलको आफ्नै कार्यालयमा र त्यसपछि हामीले यस कम्पनीको आइपिओको रिजल्ट सिडिएससीको आइपिओ रिजल्ट हेर्ने वेबसाइट अनि त्यसै गरी यसको बिक्री प्रबन्धकको अफिसियल वेबसाइट कम्पनीको वेबसाइट र साथै मेरो सेयरबाट पनि हेर्न सकिन्छ तत्कालको लागि यस कम्पनीको दोस्रो बजारमा कतिसम्म मूल्य पुग्छ भन्ने सा पनि साथीहरूको प्रश्न रहन सक्छ यदि अहिले जुन तरिकाको मार्केट चलिरहेको छ यस्तै अवस्थामा दोस्रो बजारमा कारोबारमा आयो भनेदेखि हामीले दुई सयदेखि तिन सयको रेन्जमा नै देख्न पाउनेछौँ त्योभन्दा बेसी हामीले तत्कालको लागि देख्न सक्दैनौँ तर यदि मार्केट बढिरहेको बेलामा नेप्सेमा सूचीकृत भयो र कारोबारमा आयो भनेदेखि चाहिँ तिन सय तिन सय पचाससम्मको रेन्जसम्म पनि पुग्न सक्ने सम्भावना रहन्छ र अब तपाईँहरूले चाहिँ यदि दुई सयमा नै खुल्यो अथवा दुई सय पचासभन्दा माथि नै जान सकेन भने तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा होल्ड गरेर मार्केट बढ्दो क्रममा तपाईँहरूले त्योभन्दा अझै माथि पुगेको बेलामा चाहिँ आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न सक्नुहुन्छ र अब कम्पनीलाई लामो समय अवधिसम्म होल्ड गरेर रा, कम्पनीबाट राम्रो रिटर्न खान्छु कम्पनीबाट राम्रो बोनस सेयर पाउँछु भन्ने अवस्था छैन त्यस कारणले गर्दा तपाईँले राम्रो मूल्य पाउनुभयो अथवा तिन सय चार सय तिन सय पचास चार सयसम्मको रेन्ज पाउनुभयो भनेदेखि चाहिँ यसलाई बिक्री गरेर अर्को सेयरमा तपाईँहरूले लगानी गर्दा त्यताबाट चाहिँ अझ राम्रो र अझ छिटो प्रफिट चाहिँ आउन सक्नेछ र साथीहरू सा आजको लागि भिडियो यति नै रहेको थियो हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला धन्यवाद